हेलो एन्ड वेलकम टु द ब्लग। तपाईँहरूले देखिसक्नु भएको छ एकदम सुन्दर र मनोरम हिमालको श्रृङ्खला। यो चाहिँ काठमाडौँबाट एकदमै नजिक आधी घन्टादेखि 45 मिनटको दुरीमा रहेको सूर्यचौरको हो। अहिलेको सिजन चाहिँ एकदम मजाले वेदर खुल्ने सिजन हो र हरियालीहरू पनि लगभग फिर्ता आउन थालिसकेको छ। जाडोले जुन पहेँलै भएको थियो ती जङ्गलहरू हरियो हुन थालिसकेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा एकदमै ग्रिन लस फरेस्ट अनि अगाडि चाहिँ एकदमै सेता हिमाल। धैर्य गर्नुहोला, 2-4 मिनटको यात्रापछि चाहिँ हामी सूर्यचौर पुग्नेछौँ र त्यहाँबाट एकदमै सुन्दर र मनोरम दृश्यहरूको अवलोकन गर्नेछौँ। गजब का है दिन सोचो जरा दीवानापन देखो जरा ल है गाइज, ककनी के भन्छ हाम्रो सूर्यचौर। गाइज यस्तो छ है भ्यू। लाग्यो तपाईहरु देख्न सक्नुहुन्छ, यो चाहिँ सूर्यचौर हो है। आज अति मजाले खुल्या भएर चाहिँ म यसो हुन्छ नि सर्ट ट्रिपको लागि आएको थिएँ। बब्बाल माउन्टेन खुल्या है यतापट्टि ढक्कसँगले, यतापट्टिबाट चाहिँ बन्द हुँदै हुँदै आइसकेको छ हैन। बब्बाल 1 घन्टा अफिस डिले गरेर आएको म चाहिँ सूर्यचौरमा। अहिले यस्तो माउन्टेन भ्यूवाला टरा रिसोर्टहरु खुल्न थालिसकेको रहेछ।
तल तपाईहरुले देख्न सक्नुहुन्छ झोर के भन्छ छहरे बजार तल राम्रो नदी छ यसो गर्मीमा हुन्छ नि यसो गर्मी छल्न आउँदा पनि हुन्छ गजब फुल्या तर आज अहिले अझ धमिलो हुँदै गइसक्यो पुरै हरियाली फर्किन थालिसकेको छ है गजब पुरै यसपालि त त्यो पातै झरेन कि तर बोट बिरुवाको पुरै यो होइन भने खुइले नै हुन्थ्यो पातसात केही झरेन यहाँबाट म क्यामेरा टिप्छु हैन क्यामेराको सेन्सर एकचोटि सफा गर्नुपर्ने बेला भएको रहेछ यतापट्टि चाहिँ कालो कालो हुन थालिसकेको छ म खासमा लप्सी फेदी साइड गएको भए चाहिँ उ यतापट्टिको हिमालहरू एकदमै क्लियर देख्न सकिन्थ्यो त्यही पनि यहाँबाट पनि राम्रै देखिरहेछ भनौँ न एकदमै बवाल देखिरहेछ यतापट्टिको चाहिँ दामी खुलिरहेछ अब यो माउन्टेनको नामहरू चाहिँ मलाई नि कण्ठस्थ चाहिँ भएन है जस तर बवालै देखिएछ है एज यु क्यान सी दामी दामी छ तल अलिअलि हरियाली फर्किन थालिसकेको छ होइन पानीहरू पर्यो योपालि राम्रैसँगले जाडो सकिन नै नपाइकनै अब खडेरी लाग्ने होला हैन गजब छ नि त ओइ होइ गजब त्यहाँसम्म जानु पर्यो यार All Nuakot Mountain Resort. गाइस हामी चाहिँ अहिले सूर्यचौर ओए एकदमै रसमा जान्छौँ होइन गजब छ यार बाटो ओए तलको बाटो हेर्नु के गाइस ओ माई गड
बबाल छहरे जाने बाटो है गाइस त्यो चाहिँ पुरै घुम्नुपर्छ यार छहरे जाँदा जस्तै छ नि एउटा छहरे जाने हो एउटा चाहिँ खै त्यो गुप्तेश्वर हो कि के जाति भन्नेतिर जाने के त्यो बाटो अब हामी लाग्यौँ बाटो होइन हो यहाँ त कि कसो त सिधै अब हामी अफिसमा गएर रोकिन्छौँ होइन झ्याप्पसँगले गजब त्यहाँबाट त्यो के भन्ज्याङ भन्छ कि त्यहाँबाट छुट्टिन्छ कि यता तल तल आयो भने हामी छहरे निस्किन्छ उयो बाटो जाँदाखेरि उता जाँदा चाहिँ हाम्रो फेरि त्यता मन्दिर छ क्या एउटा के गुप्तेश्वर समथिङ त्यस्तै के छ क्या त्यहाँ म पुगेको छैन तर जस त्यहाँबाट त्यतापट्टि बसै लाग्छ कि आजकल शिवपुरी पछाडिको गाउँ बाटो चाहिँ खत्तमै छ होइन हामी अब एकैचोटि चाहिँ कहाँ गएर भेट्छौँ भन्नु अब यार अब हामी चेकपोस्ट कटिसकेपछि मात्र भेट्छौँ होला त्यहाँबाट सर्टकट ल्यायो भने हुने रहेछ नि पुरै कन्स्ट्रक्सन चलिरहेको यहाँ हिमाल देखिरहेको छ उतातिर पुरै होइन अघि मैले यतातिर भिडियो खिचेँ कि नै थाहा भएन तर खिचिरहेको छ है भिडियोमा गजब देखिरहेको छ जस्ट यतापट्टि हेरौँ त गाइज ओ माई गड सूर्यचौर यहाँनिरबाट चाहिँ क्यामेराले खिच्न पर्ने रहेछ क्या राम्रो ठाउँ छ यो जस बाटो अलिकति हुनु भने चाहिँ एउटा रिसोर्ट चाहिँ गतिलै खालको रिसोर्ट यहाँ दामी चल्छ विकेन्ड्समा होइन जस्तो जङ्गल आयो होइन अब हामी क्यामेरा अफ गर्छौँ